Notice on the left. Facebook. Facebook बारे में मुझे शायद ही कहीं बोलना हूँ बोला। अभी Facebook से जो daily life में जोड़ने पर ही inbound मिला है। तो रहा। पहले छोटी को छोटी छोटी बनाते हैं जैसे 4.1 million Facebook users था। पहले 16 में 6 million रहा। अभी ये पहले रेंडम बनाते थे final। तो अभी ये वाला पेरिट की मोड़ नॉर्मल बोला है कि exponential है कि 16 million रहा million 10 million Facebook users था उसने बांध। यूज़ हमने रेफरेंस कोटा टेक्नोलॉजी पढ़ा लिखो रहा अब हमने सब सॉन्ग बोला कि कम से कम 10 मिलियन प्लस एक्टिविटीज से निकाला था पर अब हमारे प्रश्न उत्तर न जाए एक दिन मेरे मम्मी जी बर्गर एंड बाय थे कार्य के बाद वहाँ असुर दर्जी थे लोग बैंड बैंड से नहीं दिखूंगा सो इस तरह न्यूज़ अब जी अरे तेरे तो वाल में देने आऊंगी बस तो फिर निपाल को पुलिस वाले को फॉलो करो भाई जा कई दिनों मौज अभी मात्र समय संदर्भ में इस तो न्यूज़ अलग है बयान हो गया तो इसको बात करने का आवेदन सिर्फ सो इस तो समय से अभी मात्र ना भाई भूकंप का आगाह नहीं भाई को फिर रहा इस तरह न्यूज़ अलग से बयान होने को प्रमुख कारण से ये चाइना बयान भाई नाम सुना पैसे कमाना सकता है रहा मैं भूखा पर पूरा करी आये वैसे यार तो मैं भूखा तो सब ले फेस ऑन में बाहर तेरी खेर में इस तो न्यूज़ और जिन्हें बाहर बाहर करती है रहा इतना इंटरनेशनल मीडिया बीबीसी जैसे कॉल कर रहा है रहा ये सारे समस्याएं को लाये हैं ले सब तेरे लाये हैं नेपाली समाचार पत्रिको 700 र पत्रिको 200 भने देखाउँछ यदि समाचार 700 भने हरि आइकन 200 भने रातो आइकन र खबर आइकनको लागि यसले पहिलो आइकन देखाउँछ अब हामी के गर्छौं गर्नु हाम्रो मोड रोल हुन्छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ धनन खुनाले कम्युनिस्टहरूले अब भ्रष्टाचार गर्ने कसले गर्छ भनेर देखेको हुन्छ कि यो उनले भनेकै हो र अब हामी त चाहिँ चाहिँ गर्छौँ है यसले होइन भनेर देखायो किन चाहिँ होइन भनेर देखायो यो त समाचार नभएर त एउटा एडभर्टिजमेन्टको रहेछ अहिले मेरो साथी दिदीले देखाएको समाचार हेर्नु गलत छ भएको यसमा चाहिँ हामी चाहिँ के देखाउँछ यसलाई पनि झुटो भनेर देखायो अवस्थाको विशेषता यो एउटा एआई प्रडक्ट हो असामाजिक सञ्जालमा नेपाली भाषामै झुटो खबर पहिले भएको हुनाले हामीले सत्यताले नेपाली भाषामै बनाएका छौँ अब सत्यताले समाचार साँचो छ भनेर चाहिँ देखाउँछ तर त्यो समाचार देखाएको वेबसाइटलाई विश्वास गर्न नसकिएन त्यसैले त्यही समाचारले चाहिँ हामी कान्तिपुर नागरिक जस्तो भरपर्दो माध्यममा पनि देखाउँछौँ अब त्यसको डेमो हेरौँ यसमा थाहा खबरले कामिसु न्युज गरेको यो कामिस डकेसी भेटेको पनि देखाएको छ अब यही समाचार चाहिँ नागरिक अन्नपूर्ण कानपुर सबैमा हामीले पढ्न सक्छौँ त्यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट पनि राम्रो छ हाम्रो ल आजसम्मको उपयोग हामीले सुरुमा चाहिँ क्रोम एक्सटेन्सन बनायौँ तर बुढापाका बच्चाहरूले चाहिँ यही फेसबुक चाहिँ मोबाइलमा चलाउँछ त्यसैले हामीले मोबाइलको लागि नै बनाउनु पर्छ भनेर हामीले आजसम्म आएर मोबाइल एप पनि बनाइसकेका छौँ अब त्यसको पनि डेमो देखाउँछु म यो चाहिँ मोबाइल एप हो यसमा पनि सरकारले काम गर्छ समाचार चालु छ भने अरू केही समाचार चाहिँ तपाईँले आफ्नो वेबसाइट पनि पढ्न सक्नुहुन्छ अनुपूर्णको युनाइटेडको समाचार ल हाम्रो बिजनेस मोडल सुरुमा चाहिँ हामीले यसलाई टार्गेटेड एडभर्टाइजमेन्ट गर्न सक्छौँ जस्तो अब कालिम्पोङ चोकमा हेर्नु छ भन्ने समाचार आयो त्यसमा चाहिँ कालिम्पोङको टुर्स एन्ड ट्राभलको एड हामीले राख्न सक्छौँ हाम्रो बिजनेस पनि डाउन हुनु पऱ्यो त्यसको लागि चाहिँ अर्को भनेको चाहिँ हाम्रो मिडिया पार्टी अब हामीले चाहिँ ट्राफिक चाहिँ नागरिकहरूतिर बढाउने भएर नागरिक कालिम्पोङतिर बढाउँछौँ ट्राफिकलाई चाहिँ त्यसबाट पनि हामी बिजनेस गर्न सक्छौँ अब हाम्रो अभिभावकले त हामी सत्यको पालो देखाउनु पऱ्यो अब सत्यता देखाउने पालो भन्नु
हाम्रो मोडलमा चाहिँ राइट र रङ भन्नुभन्दा पनि होइन एउटा समाचार चाहिँ इन्फो संसारले सेयर गरेको होइन त्यो समाचार चाहिँ नागरिक कान्तिपुरहरूमा हामी चाहिँ गर्छौँ कि हामी त्यसलाई वर्ड एमिस बनाउँछौँ वर्ड एक्समा लगेर अब त्यो मेन सोर्सहरूले चाहिँ कभर गरेको छ भनेदेखि अलिक साँच्चै हुनसक्छ है भन्ने हो त कसैले पनि युज गरेको छ कि त्यो मात्रै एउटा मिडिया हो सेयर गर्ने भन्ने यसमा चाहिँ पेयरफुल हुनु भनेर हामीले भेरिफाइड मिडियाजहरू छन् जहाँ चाहिँ त्यो समाचार आएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई फेक न्युज भन्नुहुन्छ फेक न्युज भन्नेमा हामी के कुरो हुन्छ भन्छौँ सो फेक चाहिँ होइन अब न्युज कभर गरेन अब युजरहरूले सबैले यसलाई त्यही हो कसै देखाउने हो सो कतिवटा न्युज च्यानलहरूले चाहिँ तपाईँहरूले भेरिफाइड अथवा कतिवटामा चाहिँ कुनै कुन कुनलाई चाहिँ रेफरेन्स गर्ने मान्छे अहिले चाहिँ हामीले होइन पाँचवटा जति कान्तिपुर नागरिक अन्नपूर्ण सेतो पार्टी तर पछि चाहिँ युजरहरूले नै आफूले मलाई युज गर्नु बिराएको लाग्छ है कान्तिपुर मन पर्छ कान्तिपुर युज गरिरहेको छ फर इक्जाम्पल एसएलसी रिजल्ट आएको थियो होइन एसएलसी रिजल्ट आएको थियो होइन अनि अहिले चाहिँ कुनै न्युजले चाहिँ छिटो गएर त्यो कुरो ब्रेक गर्यो भने हजुर फर इक्जाम्पल त अहिलेसम्म अरू कुनै मिडियामा आएन भने चाहिँ तपाईँको त्यो त के देख्नु त्यसलाई सुरुमा चाहिँ त्यही वार्निङ दिन्छ तर कभर त गर्नु हो पछि चेन्ज हुन्छ सो अनि अल्गोरिदम वाइज चाहिँ तपाईँहरूले चाहिँ त्यो टेक्स्ट टाइटल टेक्स्टलाई चाहिँ कसरी चाहिँ म्याच गराउनुहुन्छ अरू मिडियामा चाहिँ अब त्यो वर्डभित्र पर्ने छ एउटा चाहिँ वर्ड भेट्नुहुने त्यसमा चाहिँ इमेलिङ दिएर अनि अरूसँगको जुन चाहिँ डेटा सामसँग त्यसमा चाहिँ कम्पेयर गर्छु अनि प्रश्न सो लाइक पहिला चाहिँ तपाईँले चाहिँ क्यासिङ गरेर राख्नुहुन्छ पुरै मिडियालाई कि कसरी गर्नुहुन्छ अहिलेसम्म त हामीले स्क्रिपिङ गरेका छौँ तर पछि गएर चाहिँ अब हामीले जब कि अब रिडाइरेक्ट गर्ने भयो नि त हाम्रो बिजनेस हुन्छ नि त त्यसले सिधै हाम्रो डेटाबेस एक्सेस पायो भने त्यो स्क्रिप पनि गर्नुपर्छ सो तपाईँले चाहिँ भेरिफाइड एपिआई लिएर उताबाट अनि त्यहाँनिर स्टार्ट गर्नु त्यसमा मेरो चाहिँ के हो न्युज चाहिँ जस्तो नर्मल न्युजमा त तपाईँहरूको त अब मानव कुनैमा उनीहरूले एक्सप्लेन गरेर सबै पत्रिकामै जोगिहाल्छ नि तर त्यो कति न्युजहरू कस्तो हुन्छ भने स्कोप हुन्छ स्कोप भन्ने हुन्छ स्टेन्ज अपर्च्युनिटी स्कोप न्युज भनेर भन्छ जसले चाहिँ आफैले गरेर चाहिँ न्युजहरू ल्याएर बनाएर हुन्छ इन्भेस्टिगेटिभ न्युजहरू हुँदो रहेछ क्या जुन चाहिँ अरू पत्रिकाले चाहिँ हामीलाई पाउँदैन क्या यस्तो केस छैन जस्तो अब एक्जाम्पलमा चाहिँ प्रदेश एकमा चाहिँ जस्तो अहिले तपाईँले चाहिँ अब अहिले अहिले हामी त न्युज पत्रमा गएको छौँ होइन न्युज अनि यसमा चाहिँ अहिले प्रदेशहरूको पनि आफ्नो आफ्नो प्रदेश एकको आफ्नो यो पोर्टल छ अनलाइन चाहिँ न्युज भेरिफाइड छ अनि प्रदेश चारको पनि आफ्नो छ अनि रिजनल पत्रिकाले जस्तो प्रदेश चारको समाधान भन्ने होइन तिनीहरूले पनि स्कुलहरू निकालिसकेका हुन्छ त्यो रिजनल होइन जुन न्युज चाहिँ यता आएको भन्दा क्या रिजनल न्युजलाई चाहिँ सबैले नेसनल लेभलको न्युज मात्र हुन्छ रिजनल न्युजमा पनि अब यस्तो फेकहरू हुन्छ तर पनि त हुने हो नि त सरकारले नै अब यो न्युज चाहिँ भेरिफाइड छ भन्छ यसबाट चाहिँ यो चाहिँ रियल न्युज हो भन्ने भन्छ भने चाहिँ हामी त्यसलाई चाहिँ वाइट लिस्ट गर्न सक्छौँ त्यसबाट आयो भने चाहिँ यो चाहिँ साँच्चै हुन्छ जस्तो कुरा छ सर प्रदेशबाट लेखले चाहिँ अब यसबाट हामी सरकारले नै यसबाट चाहिँ रियल न्युज आउँछ है भन्यो भने चाहिँ हामी त्यसलाई चाहिँ वाइट लिस्ट गर्न सक्छौँ त्यसको लागि चाहिँ कुनै एआई मोडल युज गर्दैन त्यो चाहिँ साँच्चै हुन्छ जस्तो ट्युटरमा टिममेट आउँछ नि त्यस्तै त्यो चाहिँ हामीले यो त हाम्रो अनसुपरभाइज हो
हाम्रो सुपरभाइज केही पनि छैन यो त हाम्रो टाइम जस बेला हामी थिच्छौँ नि त्यो डेटा पनि क्लिन भइसक्छ एउटा कुरा हो तपाईँले अब भन्नुभयो न्युज त पछि त पावर हुन्छ नि ढिलो भयो भने त्यति हामी जस्तो फेकै चाहिँ भनिदिएन कि पहिलो मार्गले फेकै हो चाहिँ भने होइन यो चाहिँ के भनेको अरूले चाहिँ कभर गरेको छैन अलिकति होसियार कुरा हुँदैन यो समस्या अब त्यो कसैले पनि कभर गरेको छैन युजरहरूले धेरैसँग यसलाई के के हो भने जस्तो मैले अघि झोलाको नाम न्युज लेखाएँ नि त्यसमा चाहिँ अब त्यो पुरै एडै भइसक्यो कि न्युजै थिएन कि त्यो रिडाइरेक्ट मात्रै गर्ने तरिका त्यसमा चाहिँ युजरले के के हो भने भन्छ अब त्यो क्लिक हुन जान्छ तर हाम्रोबाट चाहिँ राखा हरियो र पहिलो मात्रै छ तातले त्यो युजरले पनि न्युज दिन्छ क्लिक गर्यो अनि बिजनेस कति गर्ने नेपालमा पैसा कति कमाउने भन्ने हुन्छ कि त्यस्तो चाहिँ अब मान्छे धेरै रिपोर्ट गऱ्यो भने हामीले त थाहा हुन्छ नि त हामीलाई यसमा चाहिँ मान्छेले यो न्युज मन पराएन भनेर अनि हामीले चाहिँ गर्न सकेन त्यसलाई प्र्याक्टिस पनि हुन्छ उहाँले गरेको क्वेसन चाहिँ के हो भने जस्तो इन्फोसेन्सरको कन्टेक्स्टमा डि यु ह्याभ टु म्यानुअली इन्फोसेन्सर चाहिँ फेक हो भनेर भनिराख्नुपर्छ एभ्री वान कि सिस्टममा आफै ओभर टाइम रन गरेर ए हरेकचोटि इन्फोसेन्सरको समाचार चाहिँ राम्रो छैन भनेर सिस्टमै त्यहाँ चाहिँ गर्ने भयो भन्नु खोज्नुभएको त्यो छ कि छैन त्यहाँ चाहिँ खोज्छ तपाईँले भन्नुभएको कुरा त के हो त्यो गर्न पनि सकिन्छ होइन तर त्यस्तो संसारले अब साँच्चीकै युज राखेको छ त्यसले के भन्नु मिल्दैन त्यसमा चाहिँ अब जस्तै कालिम चोकमा लिनु पऱ्यो कालिम चोकमा एड राख्ने कुरा गर्नुभयो त्यो पनि नेसनल लर्निङ हो कि त्यो पनि कसरी गर्ने अनि यस्तो किवर्डिङ गरेर होइन नि हामीले चाहिँ त्यो इन्क्लुड गरेर चाहिँ त्यसमा चाहिँ एडभर्टिज गर्नुको लागि अब एजेन्सीहरूको कुरा त गर्नु पऱ्यो होला लाइक भ्यालिडेसन प्यान्सिल कुराहरू हुन्छ होला त्यो गर्नुपर्ने कुरा होइन त्यो चाहिँ कसरी इन्टरनेट भइसकेको हो कि गर्ने विचारमा हो कि के हो भन्ने कुरा अब हामीले चाहिँ प्रडक्ट बनाइसक्यौँ यसलाई चाहिँ अब सार्ट गर्नु लागि छ अनि जस्तो अब हाम्रो अब सुरुमा एउटा जुन देखाउनु पर्ने त हाम्रो यति रिडाइरेक्ट भएर चाहिँ के क्लिक भइरहेको छ त्यो त हामीले सुरुमा बिल्डअप गर्नु पऱ्यो नि अनि त्यसपछि त हामी रिसर्च गर्छौँ त्यति जस्तो यति अब यो न्युजमा हाम्रो दिनमा हजार क्लिक आउँछ तपाईँको डायरेक्टमा हजारवटा क्लिक आउँछ हाम्रोबाट भनेपछि हामीले अब के चाहियो है भनेर हामी त्यसपछि अपिल गर्छौँ